दर्शकबिन तत्कालीन नेकपा एमाले पाँचौं महाधिवेशनबाट अघि सारेको जनताको बहुदलीय जनवाद विशेष गरी कम्युनिस्ट आन्दोलनमा सदाबहार चर्चाको विषय हुने गरेको छ। शान्तिपूर्ण संघर्षबाट क्रान्ति सम्पन्न गर्ने र क्रान्ति पश्चातको सत्ता लोकतान्त्रिक विधि प्रणाली र बहुदलीय प्रतिस्पर्धामा आधारित हुने जुन जबजले मर्म बोकेको छ, यसलाई नेपाली विशेषता अनुरूपको मार्क्सवादको रूपमा पनि व्याख्या गरिने गरेको छ। यसका साथसाथै जनताको बहुदलीय जनवादले बोकेको विदेश नीति र आर्थिक नीति आजको सम्बन्धमा पनि उत्तिकै सान्दर्भिक र समय सापेक्ष देखिएको छ। जबजले असंलग्न स्वतन्त्र प्रगतिशील विदेश नीति अपनाएको छ। कुनै पनि विदेशी मुलुकहरूसँग तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग गरिएका सबै गुप्त सन्धिहरू खुला गरिने र सबै असमान सन्धि सम्झौताहरूलाई पञ्चशीलको आधारमा नवीकरण गर्ने जबजमा उल्लेख गरिएको छ। तीन खम्बे अर्थनीति जबजले अवलम्बन गरेको छ। आजको समयमा पनि यो समय सान्दर्भिक छ। आज हामी जबजको आर्थिक तथा विदेश नीतिको सम्बन्धमा चिरफार गर्नेछौँ कार्यक्रम बेगी न्युजमा। सन् 1990 को दशकमा विश्वमा आएको अर्थ राजनीतिक परिवर्तनको प्रभाव नेपालमा पनि पर्यो। फलस्वरूप नेपालमा पनि जनताको बहुदलीय जनवादको जगमा आधारित अर्थनीतिको आधार विक्रम सम्वत 2047 सालताका तय भयो। विक्रम सम्वत 2051 मा मनमोहन अधिकारीको नेतृत्वको अल्पमतको सरकारले सामन्तवादी पुँजीवादी उत्पादन र वितरण प्रणालीलाई अन्त गर्दै सामाजिक न्यायमा आधारित कार्यक्रमहरू सहितको आर्थिक नीति प्रस्तुत गर्यो। तत्कालीन सरकारको बजेटमा आफ्नो गाउँ आफै बनाऊ र सामाजिक सुरक्षा मार्फत वृद्ध भत्ता जस्ता कार्यक्रमको पहिलो पटक सुरुवात गरिएको थियो। मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवादको आर्थिक नीतिको व्यावहारिक परीक्षण भने विक्रम सम्वत 2051 सालमा गठित नेकपा एमालेको अल्पमतको सरकारको बजेट मार्फत भयो। आफ्नो गाउँ आफै बनाउदेखि सामाजिक सुरक्षा कार्यक्रम मार्फत वृद्ध भत्ताको अवधारणासम्मका कार्यक्रम बजेटमा परे। त्यसबेलाका बजेट र आर्थिक कार्यक्रमले उत्पादन र वितरण प्रणालीमा विद्यमान सामन्ती जालोलाई चिर्दै लोक कल्याणकारी राज्यको मान्यता अनुरूप सामाजिक न्यायमा आधारित हुन प्रयास गरेको देखिन्छ। आज पनि त्यसबेलाको सरकारका ती लोकप्रिय कार्यक्रमहरूलाई जनताको बहुदलीय जनवादको प्रतिबिम्बको रूपमा लिन सकिन्छ। एक दलीय तानाशाही अर्थव्यवस्थालाई आलोचनात्मक रूपमा परिमार्जन गर्दै नेपाली कम्युनिस्ट आन्दोलनले गरिब मजदुर र श्रमजीवी जस्ता समाजका हुँदा खाने वर्गहरूको उपयोग र सम्बोधन गर्न जबजलाई जग बनाएका थिए। मदन भण्डारीको जुन तरिकाको सङ्घर्ष छ त्यो पाटोलाई पनि हेर्नु जरुरी जस्तो लाग्छ मलाई। नेपालको अर्थतन्त्रमा यो अर्थ राजनीतिमा जस्तै 28 बाट हामी कहाँसम्म 46 मा आउँदाखेरि एउटा पञ्चायतको चाहिँ समय थियो र त्यो बेलामा चाहिँ यो पार्टीको सङ्घर्षपूर्ण समय थियो। 51 सालको सरकारमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराहरू ल्याउनु भयो, जसले को बजेट चाहिँ हाम्रो गाउँपालिकामा पुर्याएको अवस्था थियो 3 लाख रुपियाँ र त्यो पहिला पनि गएको थियो। हेर्नुहोस्, त्यसले ठुलो मात्रामा एउटा प्रभाव चाहिँ पारेको अवस्था हामी पाउन सक्छौँ। त्यसो त दोस्रो विश्वयुद्ध पश्चात विश्वको अर्थ राजनीति अमेरिका प्रति आकर्षित भयो। यसपछि विश्व क्रमशः पुँजीवादी र प्रजातान्त्रिक समाजवाद उन्मुख भन्ने दुई हिस्सामा विभाजित हुँदै गयो। विशेषतः सन् 1990 को दशकताका विश्वको अर्थ राजनीति पनि उदार र प्रजातान्त्रिक धारमा अघि बढिरहेको थियो भने नेपालले पनि बाह्य पुँजीलाई स्वीकार गर्न थालिसकेको थियो। त्यसैले पनि 2051 को एमालेको अल्पमतको सरकारले सामाजिक सुरक्षा तथा स्रोत साधनको विकेन्द्रीकरण गरी तल्लो तहबाट पनि काम गर्ने अवधारणा अघि सारेको थियो। हुन त विश्वका विकसित राष्ट्रहरू चीन होस् या अमेरिका या एकात्मक शासन व्यवस्था भएको बेलायत नै किन नहोस्, सामाजिक सुरक्षा पूर्वाधार निर्माण लगायतका राजनीतिक र आर्थिक अधिकारहरू प्रशस्त रूपमा दिएको छ। नेपालका सन्दर्भमा भने जबजमा आधारित अर्थनीतिले समाजको क्षेत्रीय वर्गीय असन्तुलन वा खाडललाई पूर्णे उद्देश्य राखेको थियो। तल्लो निकायलाई जस्तो अहिले चीनमा नि छ नि, त्यो चीन चाहिँ नि फेडरल कन्ट्री पो चाहिँ होइन, तर त्यहाँ चाहिँ नि तपाईँको स्थानीय तहलाई काउन्सिलहरू छ। त्यो काउन्सिलहरू त धेरै अधिकारहरू छ त्यहाँ। त्यतिमा एकात्मक राज्य व्यवस्था भएको बेलायतमै भन्नुहोस् न, त्यो चाहिँ नि त्यहाँका नगर परिषदहरूलाई कर उठाउने, मान्छेलाई सामाजिक सुरक्षाका चाहिँ नि व्यवस्था गर्ने, त्यो सामाजिक सेवाहरू प्रदान गर्ने र पूर्वाधार निर्माण गर्ने
विषयमा राजनीतिक र आर्थिक अधिकारहरू प्रशस्त दिएको छ। त्यसकारणले तल्लो तहमा विकेन्द्रीकरण गर्ने र हामी कहाँ भएको यो क्षेत्रीय असन्तुलनलाई पनि घटाउँदै जाने, चाहिँ नि यो एक खालको चाहिँ नि यो वर्गीय असन्तुलनलाई पनि कम गर्दै जाने, वर्गीय चाहिँ नि यो के अरे विभेद, वर्गीय चाहिँ नि खाल्डोलाई पनि पुर्दै जाने भनेर त्यति बेला ल्याएको हो। तर अब अहिले चाहिँ बिजुलिँदै गयो। समग्रमा विश्व परिदृश्यमा भइरहेको राजनीतिक र आर्थिक परिवर्तनलाई निकै बौद्धिक र चतुर्याइका साथ आत्मसात गरेका जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्न सफल भएको विज्ञहरू मूल्याङ्कन गर्छन्। तत्कालीन समयमा विपक्षी दलसँग सहकार्य गर्ने अभ्यास पनि थिएन, तर 2006 सालमा नेकपा स्थापनादेखि नै पुष्पलालको मिलेर जानुपर्छ भन्ने नीतिले पनि जब स्थापनामा केही भूमिका खेल्यो। मदन भण्डारी र पुष्पलालको धारणा त्यति फरक नभएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको ठहर छ। त्यसो त विश्वमा सधैँ एक तबकाले मात्रै शासन गर्नुपर्छ र उसैले मात्रै राज्यको स्रोतको उपभोग गर्न पाउनुपर्छ भन्ने विरासतलाई नेपालमा भने कम्युनिस्ट पार्टीको राजनीतिक आर्थिक कार्यक्रमले धकेल्दै लान सफल भएको छ। तत्कालीन परिस्थितिमा अन्तर्राष्ट्रिय अर्थ राजनीतिको माग पनि त्यही नै थियो। विश्व चाहिँ कस्तो भएर आयो भने एकदलीय हिसाबले हिँड्ने कुरा विचारसित पनि विश्व चाहना राखेन र हिजोको पुँजीवाद जुन हुन्छ हुनेले मात्रै खाने र समाजको एउटा ठुलो तबका चाहिँ राज्यका स्रोतहरूबाट बाहिर बस्नुपर्ने, राजनीतिक अधिकारहरूबाट बाहिर बस्नुपर्ने, जुन खालको जसित सम्पत्ति छ, पुँजी छ, त्यसले नै राज्य सञ्चालन गर्ने जुन विश्वलाई को धरातललाई बिर्सेर गयो भने हामी सफल हुन सक्दैनौँ, हाम्रो आन्दोलन पनि सफल हुँदैन। त्यसकारणले हामी अब यो प्रजातन्त्रवादीहरू र वामपन्थीहरू मिल्नु पनि पर्छ र हाम्रो आफ्नै भित्रको चाहिँ एउटा अर्थ राजनीतिक दर्शनलाई पनि परिवर्तन गर्नुपर्छ। पछि चाहिँ पुष्पलालको उसमा चाहिँ नि त्यो अन्तर्विरोधहरू बिचबिचमा आइराखेका थियो। पछि चाहिँ के भयो भने मदन भण्डारीले त्यो पुष्पलालले हिजो लिएको नीतिलाई मिलेर जानुपर्छ भनेर जुन नीति लिनुभयो र त्यसलाई नै अगाडि चाहिँ वास्तवमा पुष्पलालको कुरा र मदन भण्डारीको कुरा धेरै फरक छैन के छैन, एउटै सँगै मिलेर जानुपर्छ। जब विश्व राजनीतिमा परिवर्तन आइसकेको थियो, जबको आर्थिक नीतिको पहिलो प्राथमिकतामा उत्पादन र वितरणमा साम्यवादी र साम्राज्यवादीको अवशेषलाई उन्मूलन गर्ने र दोस्रोमा नयाँ उत्पादन स्रोत र साधनलाई तयारी गर्ने भन्ने उल्लेख छ। त्यसबेला जब नै मुलुकलाई समाजवाद उन्मुख बाटोमा लाने एकमात्र धारणा हो भन्ने मान्यता नेताहरूमा पनि थियो। तर महाकाली सन्धि पश्चात जब केही बहकावमा लागेको हो कि भन्ने विज्ञहरूको अनुमान छ। त्यसपछि गएर दोस्रो कुरा के पनि पाउन सकिन्छ भने त्यो जबको जुन चाहिँ प्रभाव थियो त्यो बेला चाहिँ एकदमै चाहिँ नेताहरूमा र जुन अगुवा छन् त्यो अगुवामा चाहिँ एकदमै उनीहरूमा चाहिँ यो नै महत्त्वपूर्ण विचार हो र यसले समाजवाद उन्मुख गराउँछ भन्ने धारणा थियो र पार्टी पनि एकदमै सङ्गठित र सामूहिक रूपमा सञ्चालित अवस्थामा थियो। चरित्र पनि राम्रो थियो, सामूहिक पार्टी पनि सामूहिक हिसाबमा अगाडि बढेको थियो र विचार पनि तपाईँको चाहिँ कहीँ पनि संशोधन नगरिकन त्यसैलाई टेकेर अगाडि बढेको अवस्था थियो, जसले गर्दाखेरि 51 सालको जुन अल्पमतको सरकार छ छोटो समय थियो तर त्यसको चाहिँ प्रभाव चाहिँ नेपालको अर्थ राजनीतिमा ठुलो मात्रामा परेको अवस्था थियो। तर त्यहाँबाट आइसकेपछि तपाईँको महाकाली सन्धि भइसकेपछि यो चाहिँ जब पनि तपाईँको महाकालीमा बगेको पाइन्छ, सामूहिक नेतृत्वको कुराहरू पनि बगेको पाइन्छ, जुन सिद्धान्त अङ्गीकृत गरेको पाइन्छ त्यो सिद्धान्तहरू चाहिँ तपाईँको हामी चाहिँ एकदमै त्यसमा संशोधन हुँदै हुँदै आइरहेको अवस्थाको अहिलेको समयसम्म आउँदाखेरि त्यो एकदमै तपाईँले चाहिँ एकदमै फरक पाउनुहुन्छ। नेपालको अर्थ राजनीतिक इतिहासमा जनताको बहुदलीय जनवादको दृष्टान्त अघि मुख्यतः पुँजीवाद, साम्यवाद र मिश्रित अर्थव्यवस्था लागू भइरहेको थियो। छिमेकी मुलुक भारतले पनि अवलम्बन गरिरहेको मिश्रित अर्थ राजनीतिलाई तत्कालीन पञ्चायत कालका शासकहरूले पनि अवलम्बन गरिरहेका थिए। उत्पादनका साधन र वितरणमा तल्लो वर्गको सहभागिता सम्बोधनका लागि जन्मिएको जबले राष्ट्रिय अर्थतन्त्रको आधारका रूपमा सरकारी, निजी र सहकारी गरी 3 खम्बे नीति प्रतिपादन गरेको छ, जसको उपादेयता र सान्दर्भिकता आज पनि उतिकै टड्कार छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।